नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले मलाई फेसबुक अथवा युट्युबकै भिडियोको कमेन्टमा पनि सोध्ने गर्नुहुन्छ, अब हामीले ट्रेडिङको लागि अथवा 2-4 दिनमै राम्रो मुनाफा आर्जन गर्नको लागि कुन सेयरमा लगानी गर्ने अथवा कुन सेयर किन्दा हामीलाई फाइदा होला, के कुराहरू हेरेर किन्नुपर्ने हुन्छ, कस्ता सेयर किन्न सकियो भने सेयर बजारबाट राम्रो मुनाफा आर्जन गर्न सकिन्छ त छोटो समयमै भनेर धेरैजना साथीहरूले सोध्ने गर्नुहुन्छ। अनि त्यसैको आधारितमा रहेर आज हामीले यो भिडियोमा चाहिँ छलफल गर्नेछौँ। यदि तपाईहरूले यो भिडियो कहीँ कतै स्किप नगरिकन पुरा हेर्नुहुन्छ भने पक्कै पनि हजुरहरूले यो भिडियोको माध्यमबाट धेरै कुरा चाहिँ सिक्न सक्नुहुनेछ। जति पनि साथीहरूले कुन सेयर किन्ने, कुन सेयर फाइदा हुन्छ भनेर अहिले अरूलाई सोध्नु परेको छ, यदि तपाईँ आफै नै यो भिडियो हेरेर केही कुराहरू सिक्नुहुन्छ, यो भिडियोमा मैले जति पनि कुराहरू भनिरहेको हुन्छु ती कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्नुहुन्छ भने तपाईँ आफैले नै स्टक चुज गरेर मार्केटमा इन्ट्री गर्न सक्नुहुनेछ। अनि त्यसबाट छोटो समयमै तपाईँहरूले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। अनि हजुरहरूले आजको यो भिडियो चाहिँ पुरै हेर्नुहुन्छ भने तपाईहरूले कस्ता सेक्टरका कम्पनीमा हामीले सर्ट टर्मको लागि इन्ट्री गर्ने अथवा छोटो समयमै हामीलाई कस्ता सेक्टरका कम्पनीहरूले राम्रो मुनाफा दिन सक्छन्, भोलिका दिनहरूमा कुन स्टकको सेयर मूल्य बढ्न सक्ने चान्स बढी छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। अनि जो साथीहरू एउटा राम्रो ट्रेडर बन्न चाहनु भएको छ अथवा छोटो समयमै सेयर बजारबाट एउटा सफल लगानीकर्ता बन्न चाहनु भएको छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अनि जो साथीहरू सफल बन्न चाहनु भएको छ उहाँहरू सबैजनाले आजको यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै अन्य विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर अन गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र यदि तपाईहरूलाई आजको भन्दा अगाडिका अथवा आजकै भिडियो पनि यो विषयवस्तुमा मन परिरहेको छ भने भिडियोलाई एक लाइक गरिदिन पनि नभुल्नुहोला, जसको कारणले हामीलाई यस्तै विषयवस्तुहरूमा थप नयाँ भिडियो लिएर आउनको लागि एउटा हौसला चाहिँ मिल्नेछ। र आउनुहोस् अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। र म तपाईँहरूलाई ट्रेडिङको बारेमा सकेसम्म बेसिकबाट नै सिकाउने प्रयास गर्नेछु। अब हामीले सेयर दुईवटा उद्देश्य राखेर किन्ने गरिन्छ अनि लगानीकर्ताहरू पनि दुई प्रकारका हुने गर्दछन्। एउटा लगानीकर्ता भनेको कस्तो खाले हुन्छ भने मार्केट बियरिश ट्रेन्डमा भएको बेलामा अथवा मार्केटमा तीव्र किसिमको गिरावट भएको बेलामा, जुन अहिले हाम्रो बजारमा चलिरहेको छ, हुन त विगत केही दिनदेखि मार्केट बढिरहेको छ, तर यो विगत केही दिनको मार्केटभन्दा अगाडि फर्केर हेर्ने हो भने हाम्रो मार्केट टोटल्ली के छ त बियरिश ट्रेन्डमा नै रहेको छ र अझै पनि बजार बुलिश ट्रेन्डमै हो भन्ने किसिमको एउटा स्पष्ट आधार चाहिँ देखिएको छैन है त। अब एउटा लगानीकर्ताहरू भनेको यस्तै बियरिसमा अलिकति तल्लो लेभलमा आएको बेलामा कम्पनीहरूको सेयर मूल्य धेरै नै तल झरिसकेको अवस्थामा उनीहरूले के गर्ने गर्दछन् त राम्रा कम्पनीहरूमा चाहिँ लगानी गर्ने गर्दछन् के। अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी जस्तो कि अर्निङ पर सेयर भयो, कम्पनीको बुक भ्यालु भयो, कम्पनीको बिजनेसको ग्रोथ भयो हैन, कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ वितरण गर्ने लाभांशको विगतमा कस्तो लाभांश दिइरहेको छ अनि आगामी वर्षहरूमा पनि कस्तो लाभांश दिन सक्छ भन्ने कुराको उनीहरूले चाहिँ अलिकति आकलन गरेर चाहिँ सेयर खरिद गर्ने गर्दछन् है त। तिनीहरू भनेको के हो त इन्भेस्टर हो, लगानीकर्ता हो, जसले आजको भोलि नै अथवा अहिले किनेको सेयर 2-4 महिनामै 2-4 दिनमै राम्रो प्रफिट खाने उद्देश्य भन्दा पनि त्यो कम्पनीले वितरण गर्ने लाभांश मार्फत चाहिँ उनीहरूले के गरेका हुन्छ अथवा 5-7 वर्ष 8-10 वर्षसम्म पनि उनीहरूले होल्ड गर्ने त्यस्तो किसिमको चाहिँ रणनीति गराएर लगानी गरिरहेका हुन्छन् है त। एउटा लगानीकर्ता भनेको चाहिँ त्यस्तो हुन्छन् जो लङ टर्मको लागि लगानी गरेका हुन्छन् भने अर्को भनेको कस्तो हो त ट्रेड, अर्थात् तपाईहरूले कम्पनीको वित्तीय अवस्था हेर्नुहुन्न, कम्पनीको फन्डामेन्टल हेर्नुहुन्न, त्यति धेरै फन्डामेन्टललाई तपाईहरूले फोकस गर्नुहुन्न, तर तपाईहरूलाई चाहिँ के चाहिएको छ त, तपाईँले आज सेयर किन्नु भएको छ भने
तपाईँले आज किनेको सेयर खातामा आउन्जरी अथवा 5-7 दिनमै अथवा 10-15 दिनमै म्याक्सिमम तपाईँहरूले 1 महिना 1.5 महिनासम्म चाहिँ त्यो कम्पनीको सेयरमा गरेको लगानीबाट चाहिँ राम्रो प्रफिट निकाल्नु पर्यो कि त्यस्तो किसिमकोलाई चाहिँ हामीले के भनिन्छ त त्यो ट्रेडको उद्देश्यले चाहिँ गरिएको लगानी भनेर बुझिन्छ है त। अब पहिलो कुरो तपाईँहरूले आफैलाई चाहिँ गर्ने लगानीकर्ता बन्ने कि अथवा इन्भेस्टर बन्ने कि तपाईँहरूलाई चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिएको हो कि अथवा तपाईँ छोटो समयमै राम्रो मुनाफा आर्जन गर्ने उद्देश्यले मार्केटमा आउनु भएको छ, तपाईँहरूलाई ट्रेडिङ मनपर्छ अथवा तपाईँ चाहिँ ट्रेडिङ गर्ने कि हैन, यो दुईवटा विषयवस्तुहरूलाई चाहिँ तपाईँहरूले सोच्नु पर्यो, डिसिजन लिनु पर्यो। तपाईँ कुन तरिकाको लगानीकर्ता बन्दा तपाईँलाई चाहिँ राम्रो मुनाफा अथवा राम्रो प्रफिट चाहिँ आउन सक्छ भन्ने विषयमा है त। अभियसली मेरो विचारमा चाहिँ तपाईँहरूले अलिकति बेसी रिस्क लिन चाहनुहुन्छ भने तपाईँ ट्रेडिङ गर्न सक्नुहुन्छ है त। अनि अलिकति थोरै रिस्क लिन्छु, मैले रिस्क धेरै लिँदिनँ अनि मैले प्रफिट पनि कम खान्छु भन्ने हो भने तपाईँ लङ टर्मको लागि जान सक्नुहुन्छ। जुन कम्पनीमा अलिकति हामीले चाहिँ उतार चढाव कम देख्ने गर्दछौँ त्यस्ता कम्पनीहरूमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है त। अहिले पनि मौका छ, अझै पनि मौका छ। केही कम्पनीको सेयर मूल्य अझै पनि बढिसकेको छैन अनि अहिले बढिसकेका कम्पनीहरूमा पनि हामीले एक किसिमको एउटा गिरावट देख्न सकिनेछ अनि तपाईँहरूले चाहिँ ती कम्पनीहरूमा इन्ट्री गर्न सक्नुहुनेछ है त। अझै पनि छ, त्यो समय अझै पनि सकिएको छैन। तपाईँ लङ टर्मको लागि जानुहुन्छ भने पनि अझै मौका छ। तर आजको यो भिडियो चाहिँ हाम्रो ट्रेडिङसँग रिलेटेड रहेको छ, त्यस कारणले गर्दा तपाईँ लङ टर्मको लागि हेरेर लगानी गर्ने लगानीकर्ता हो, तपाईँको कम्पनीको राम्रो फन्डामेन्टल अथवा कम्पनीको अर्निङ पर सेयर धेरै देखेर चाहिँ तपाईँ लगानी गर्न रुचाउनुहुन्छ, तपाईँको लागि चाहिँ कम्पनीले दिने लाभांश नै तपाईँहरूको चाहिँ प्रमुख आम्दानी हो भने तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त यो भिडियोलाई चाहिँ यहीँनिर रोक्न सक्नुहुन्छ। किनकि हामीले कम्पनीको फन्डामेन्टल भन्दा पनि ट्रेडिङको लागि चाहिँ कस्ता कम्पनी जसमा हामीले हाई रिस्कमा हाई प्रफिट चाहिँ गराउन सकिन्छ त भन्ने विषयवस्तुसँग आधारित रहनेछ। अनि अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, त्यसको लागि अब हाम्रो नेप्सेमा त्यस्तो धेरै विकल्पहरू रहेका छैनन् है त। हाम्रो नेप्सेमा त्यस्तो धेरै विकल्पहरू रहेका छैनन् किनकि भर्खर हाम्रो मार्केट चाहिँ के भइरहेको छ त, एउटा पाइला टेक्ने ठाउँमा पुगेको छ। हामीले हाम्रै छिमेकी मुलुकतिरको स्टक मार्केटमा हेर्ने हो भने धेरै अवसर रहेका छन्, धेरै कम्पनी रहेका छन् जसमा हामीले रोजी ट्रेड गर्न सकिन्छ हैन। तर हाम्रो स्टक मार्केटमा चाहिँ केही सीमित स्टकहरू मात्रै रहेका छन्। अब जसमध्ये अहिलेकै अवस्थामा भन्ने हो भने हामीले ट्रेडको लागि उत्कृष्ट सेक्टरहरूको रूपमा चाहिँ एउटा हाइड्रो पावरलाई देख्न सकिन्छ, अर्को भनेको चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई देख्न सकिन्छ अनि त्यसैगरी अर्को भनेको फाइनेन्स रहेको छ। अनि यसबाहेक पनि कतिपय अवस्थामा फरक सेक्टरहरूले अहिले चाहिँ अलिकति मोमेन्टम देखाइरहेका छन्। अब आगामी दिनमा मार्केटलाई कुन सेक्टरले लिड गर्छ त्यो कुरा हामीले देख्न बाँकी नै रहेको छ। अब हामी ट्रेडर भइसकेपछि अहिले जुन सेक्टर बढी चलिरहेको छ, जुन सेक्टरमा चाहिँ ट्रेडरहरूले अथवा लगानीकर्ताहरूले बढी प्रफिट निकालिरहेका छन् त्यही सेक्टरमा चाहिँ हामी जानुपर्ने हुन्छ है त। अब त्यो सेक्टरमा गइसके पछाडि पनि हामीले अब सेयर खरिद गर्ने बेलामा केही सामान्य कुरादेखि लिएर कम्पनीको केही विशेष कुराहरू हैन, कम्पनीको सेयर मूल्यसँग सम्बन्धित केही कुराहरूको बारेमा चाहिँ बुझ्न एकदमै आवश्यक हुन्छ है त। तपाईले म बेसिकमा भन्छु है त, तपाईले कम्पनीको सेयर किन्दै हुनुहुन्छ है त, ट्रेडिङको लागि तपाईले कुनै एउटा कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईले हेर्नु पर्यो के त्यो कम्पनी तपाईले किन्नुभन्दा अगाडि कति बढेको छ भनेर हेर्न जरुरी हुन्छ है त। अब जस्तो कि त्यसको लागि चाहिँ तपाईहरुले अब नेप्से अल्फाको चार्टमा जान सक्नुहुनेछ। अनि जस्तो कि मैले अब कुनै एउटा कम्पनीको बारेमा तपाईहरुलाई अब यहाँनेर कति % बढेको छ भनेर चाहिँ एउटा जानकारी गराउन चाहे। जस्तो कि म बीएनएचसी को बारेमा चाहिँ हेर्दै छु है त। बीएनएचसी को बारेमा मैले सायद जनवरी 1 तारिकमा चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ हैन। त्यो ट्रेडिङ स्टकको बारेमा चाहिँ एउटा रिलेटेड रहेको थियो जसमा मैले अन्य केही कम्पनीको बारेमा पनि जानकारी दिएको थिएँ अनि बीएनएचसी को बारेमा पनि तपाईहरुलाई भनेको थिएँ है त। अब त्यसपछि यस कम्पनीको शेयर मूल्य रेगुलर बढिरहेको छ, हुन त त्यो भन्दा पनि पहिला बढिरहेको थियो, त्यसपछि झन् हामीले तीव्र किसिमको चाहिँ वृद्धि यसमा देख्न पाइयो है त। अब तपाईले ट्रेडको लागि यो कम्पनीमा जान चाहनुहुन्छ, कतिपय साथीहरू यसको 10% सर्किट लागेको देखेर यी 475 470 अथवा 460 65 सम्म पनि इन्ट्री गर्नुभयो होला है त। तर मेरो विचारमा भने
यो कम्पनीमा अहिलेको समयमा इन्ट्री गर्ने समय छैन। किन छैन भने जबकि यस कम्पनीको हामीले विगत 8-10 दिनको यो कारोबारको इतिहास हेरिन्छ, चार्टबाट तपाईहरुले यसरी हेर्नुहुन्छ भने यसको शेयर मूल्य निरन्तर बढिरहेको छ है त, निरन्तर बढिरहेको छ। इन्ट्राडेमा पनि त्यस्तो खासै हामीले प्रॉफिट बुक यसमा देख्न पाइएन। हुन त अलिकति लो क्याप वाला कम्पनी हो हैन, लो क्याप वाला कम्पनी हो। अनि अघिल्लो पटक हामीले चाहिँ बुलमा यसको कारोबार हुँदै गरेको देखिएको थियो अनि त्यतिबेला यसको शेयर मूल्य 745 हाराहारीसम्म पुगेको थियो है त। अब हामीले त सोचिन्छ कि 745, 700, 800 पुगेको कम्पनी अहिले 470 अथवा 465 मा घुमिरहेको छ, यो लेभलमा निरन्तर बढिरहेको छ भनेपछि अहिले किन्न डराउनु पर्दैन भन्ने पनि कतिपयको सोच हुन सक्छ। तर हामी ट्रेडर भएकोले यस्ता कम्पनीमा इन्ट्री गर्ने बेलामा चाहिँ धेरै कुरामा ख्याल गर्नुपर्छ। जस्तो कि तपाईले टेक्निकल इन्डिकेटरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो भन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा कारण चाहिँ बताइदिन चाहन्छु है त। अब यो कम्पनीको हामीले अहिले कति % मूल्य बढेको छ भनेर हेर्दै थियौं अगाडि हैन, त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन्छु भनेको थिएँ। अनि लगभग हामीले यसको शेयर मूल्य हेर्ने हो भने यो 300 लगभग 310-15 देखि बढ्न सुरु भएको रहेछ अनि अहिले यसको शेयर मूल्य 475 पुगिसकेको छ। लगभग 50-51% को हामीले यसमा चाहिँ वृद्धि देख्न सकिन्छ भनेपछि यत्रो 50% बढिसकेको छ कम्पनीमा अनि त्यस्तो कुनै पनि किसिमको करेक्सन आएको छैन भनेपछि अब कुनै न कुनै दिन यो कम्पनीको शेयर मूल्यमा चाहिँ हामीले एउटा तीव्र रूपको गिरावट चाहिँ देख्न पाइनेछ है त। त्यसकारणले गर्दा पनि हामीले अहिलेको समयमा इन्ट्री गर्न अलिकति रिस्क हुन्छ, किनकि अब यसमा हामीले भोलिका दिनहरुमा अथवा आजकै दिनमा पनि इन्ट्री गरेका थियौं भने यसको शेयर हाम्रो खातामा आउनको लागि कति टाइम लाग्छ त? तपाईले आज किनेको शेयर रेगुलर कारोबार भइरहेको छ भने पनि आज अथवा आइतबार तपाईले चाहिँ किन्नु भएको छ, आइतबार किनेको शेयर सोमबार आउँदैन, तपाईले मंगलबार चाहिँ बेलुका तपाईहरुको डिम्याटमा जम्मा हुन्छ अनि त्यसपछि तपाईले चाहिँ बुधबार बिक्री गर्न पाउनुहुन्छ भनेपछि त्यो एरियासम्म अथवा त्यो टाइमसम्म यस कम्पनीको यत्रो वृद्धि भइसकेको छ, करेक्सन भएर तपाईले किनेको भन्दा पनि तल झर्न सक्ने सम्भावना हुन्छ भनेपछि त हामी ट्रेडरको लागि त हामी छोटो समयमै राम्रो मुनाफा आर्जन गर्नको लागि त त्यति उपयुक्त कम्पनी हुन सकेन हैन। त्यो कुराको बारेमा पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा यसरी बढिसकेका धेरै नै बढेका कम्पनीहरुमा हामीले के गर्ने त? ट्रेड नगर्ने अथवा ट्रेडको लागि चाहिँ यस्ता कम्पनी नरोज्ने। अब कस्ता कम्पनी रोज्ने त त्यो त म तपाईहरुलाई बताइदिने नै छु, किनकि म त्यसैको लागि आज उपस्थित भएको छु भनेपछि हैन। अब यस्ता कम्पनी यही बिएनएचसी कै हामीले अरु इन्डिकेटरहरु हेर्छौं भने पनि एमएसिडी मा स्ट्रङ बुलिश नै रहेको छ हैन, एमएसिडी मा स्ट्रङ बुलिश छ। अनि अब एमएसिडी मा सेल सिग्नल आउनको लागि हामीले एउटा सपोर्ट चाहिँ भत्काएको देख्नु पर्ने छ भनेपछि यो लेभलबाट केही करेक्सन हुन्छ भन्दैमा एमएसिडी मा चाहिँ सेल सिग्नल आइहाल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन है त। त्यसकारणले गर्दा यो करेक्सन भएर केही तल नआएसम्म यसमा चाहिँ हामीले सेल सिग्नल देख्न पाइदैन है त। अनि त्यसैगरी अर्को कुरा भनेको आरएसआई मा पनि हामीले हेर्ने हो भने एउटा करेक्सन आरएसआई मा पनि हामीले अपेक्षित राख्न सकिन्छ। यसरी अब 83 को लेभलमा आरएसआई पुगिसकेको छ, यो भनेको अलिकति रेड जोन नै हो कि अलिकति माथि नै गएको हो है त। यस्तो अवस्थामा किन्न हामीलाई चाहिँ रिस्की हुन्छ भन्ने कुरा आरएसआई ले पनि बताउने गर्दछ भनेपछि टेक्निकल्ली पनि यस्तो कम्पनीहरुमा हामीले इन्ट्री गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त? विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। अनि अर्को प्रमुख कुरा भनेको चाहिँ यसमा अब प्रॉफिट बुक आउन सक्ने सम्भावना है त। अब तपाईले यही कम्पनीको रूपमा भन्दा पनि यस्तै उदाहरण चाहिँ अरु कम्पनीमा पनि फलो गर्न सक्नुहुन्छ हैन। अब यसमा चाहिँ एउटा प्रॉफिट बुक आउन सक्ने सम्भावनाको रूपमा चाहिँ के हो भने यो लेभल भनेको यो भन्दा पहिलाको यसको रेजिस्टेन्सको एरिया हो जसलाई यसले हिट गरिसकेको छ है त। जसलाई यसले हिट गरिसकेको छ भनेपछि आगामी दिनमा हामीले यस्ता किसिमका अथवा यसरी रेजिस्टेन्सलाई हिट गरेका कम्पनीहरुमा चाहिँ हामीले अब यो एरियातिर गइसकेपछि अलिकति ठूलो मात्रामा सप्लाई देख्न पाइनेछ अनि प्रॉफिट बुक आउनेछ, जसको कारणले गर्दा चाहिँ हामीले केही करेक्सन भएको चाहिँ देख्न पनि पाइनेछ है त। अब ठीक छ, अब यो एरियालाई चाहिँ यो कम्पनीले अहिलेको समयमा हामीले इन्ट्री गरिएन, तर यो एरियालाई चाहिँ भोल्युमका साथमा क्रस गर्यो है त। भोल्युम त यसमा ठिकै छ, भोल्युम जति चाहिने हो त्यो भन्दा पनि अझ राम्रो हामीले देख्दै गइएको छ, किनकि जब जब यसको शेयर मूल्य बढ्दैछ भोल्युममा हामीले राम्रै नै सुधार भएको देख्न पाइएको छ। तपाईले कुनै पनि स्टक चुज गर्नुहुन्छ भने त्यसमा भोल्युम यस्तो किसिमको आउन चाहिँ हामीलाई एकदमै जरुरी छ के हैन।
अब त्यो हामीले यसमा देख्न पाइएको छ। तर यदि आगामी दिनमा यो रेजिस्टेन्सको लाइनलाई यसले क्रस गर्यो हैन, क्रस गरेर केही माथि गएर करेक्सन लियो अनि यही एरियालाई चाहिँ एउटा सपोर्ट गराएर माथितिर जान खोज्यो भने हामीले त्यस्तो अवस्थामा चाहिँ इन्ट्री लिन पनि सकिनेछ है त। त्यस्तो अवस्थामा इन्ट्री लिँदा चाहिँ हामीलाई खासै रिस्क भने हुँदैन। तर यस्तो बेलामा हामीले इन्ट्री गर्दाखेरि अब कहीँ न कहीँ यो रेजिस्टेन्सलाई हिट गरिसकेको छ भनेपछि भोलिका दिनहरूमा चाहिँ के हुन सक्ने त गिरावट हुन सक्ने, गिरावट भएर केही तल चाहिँ झर्न सक्ने सम्भावना म्याक्सिमम चाहिँ हुने गर्दछ है त। अब यो मेरो विचारमा चाहिँ मैले अब यस्तो चाहिँ मलाई लागिरहेको छ हैन। अब तपाईहरुले यसैलाई फलो गर्नुपर्छ, यसैको आधारमा चाहिँ शेयर कारोबार गर्नुपर्छ भनेर चाहिँ भनेको छैन। आफूले पनि अध्ययन गर्नुस्, किनकि स्टक मार्केट भनेको एकदमै जोखिमको क्षेत्र हो। अझ ट्रेडिङ त बढी नै जोखिम छ हैन। त्यसको लागि त तपाईहरुले पनि केही मेहनत त गर्नु पर्यो है त। यस्तो किसिमको हुन्छ। अब तपाईहरुले अब कुनै एउटा कम्पनी मैले जस्तो कि अहिले मलाई चाहिँ अलिकति कम बढेकोमा मैले JOSHI जोशीलाई लिए भने सरी ल हेर्नुस्, मैले जोशीलाई लिए भने जोशीको शेयर मूल्यमा हामीले त्यस्तो किसिमको वृद्धि देख्न अहिले पाइएको छैन है त। त्यस्तो किसिमको वृद्धि देख्न पाइएको छैन। MACD मा पनि त्यस्तो स्ट्रङ बुलिश छैन अहिले हैन। अनि RSI को लेभल पनि 70 भन्दा तल नै रहेको छ। अघिको कम्पनीमा हामीले देखेको RSI कति थियो त? लगभग 80-83 को लेभलमा रहेको थियो। अनि अहिले RSI को लेभल पनि हामीले 70 भन्दा चाहिँ तल नै देख्न पाउँछौं। अब यही एरियालाई हेर्ने हो भने पनि हाम्रो यसमा चाहिँ कति भएको छ त प्राइस? जम्मा 22% मात्रै चाहिँ वृद्धि भएको छ। यो लगभग 22 डिसेम्बर देखिको यसको हिस्ट्री हेर्ने हो भने जम्मा त्यति नै प्राइस चाहिँ माथि अप भएको छ। भनेपछि अब यस्तो कम्पनी जसमा बाइ सिग्नल पनि आएको छ, भोल्युम हामीले लगभग बढेको नै देख्न पाइएको छ हैन। अनि त्यसैगरी RSI को लेभल पनि लगभग ठिकै नै ठाउँमा छ हैन। अझै पनि माथि क्रस गरिसकेको छैन। अब भनेपछि यस्ता कम्पनीहरुमा हामीले इन्ट्री गर्दा चाहिँ हाम्रो जोखिम के हुन्छ त? अलिकति कम हुन्छ है त। अब त्यसको लागि चाहिँ मार्केटले पनि साथ दिनु पर्यो। त्यस विषयवस्तुको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउँदै जानेछु हैन। केही पछाडी चाहिँ तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। अब एउटा कम्पनी यो भयो है त। अब यसमा पनि ट्रेडको लागि इन्ट्री गर्दा अन्य कुराहरु पनि हुन्छन्। जस्तो कि तपाईले चाहिँ रेजिस्टेन्सकै कुराकानी गर्नुहुन्छ भने पनि हामीले अघिको कम्पनी निरन्तर बढिरहेको थियो। तर जब बटममा यस्तो किसिमको रेजिस्टेन्स हुन्छ नि, यो रेजिस्टेन्स है त, यो एउटा रेजिस्टेन्सको लाइन थियो जसलाई यसले यो क्यान्डलमा ब्रेक गर्यो, भोल्युमको साथमा ब्रेक गरेको थियो। त्यति बेला त्यो भन्दा अघिल्ला दिनहरुमा भन्दा राम्रो भोल्युम आएर ब्रेक गरेको थियो भनेपछि तपाईहरुले यो एरियामा चाहिँ इन्ट्री लिन सक्नुहुन्थ्यो। त्यसपछि एउटा करेक्सन आयो, तर करेक्सन आए पनि यही रेजिस्टेन्सलाई चाहिँ के गर्यो त? सपोर्ट बनाएर बस्यो के। यसरी सपोर्ट बनाएर बस्यो अनि त्यसपछि उकालो लग्यो। हामीले अघि BNSC मा पनि हेरेका थियौं नि, BNSC मा पनि यसरी बढ्यो अनि बढेर चाहिँ घटेर त्यही रेजिस्टेन्सकै एरियामा बस्छ, त्यो भन्दा तल झर्न सक्दैन भने त्यसपछि चाहिँ के गर्ने त? हामीले माथि बढ्दै गर्दा इन्ट्री लिने है त। अब त्यो विषयवस्तुको बारेमा पक्कै पनि बुझिसक्नु भयो होला हैन। अब रेजिस्टेन्स अब निरन्तर बढिरहेको कम्पनीमा तपाईहरुले चाहिँ के गर्ने त? रेजिस्टेन्स ब्रेक भइसकेपछि पनि एक किसिमले एउटा चाहिँ डिसिजन लिनको लागि त्यसमा करेक्सन आउन सक्ने सम्भावना बढी हुन्छ भनेपछि तपाईहरुले 1-2 दिन विचार गर्न सक्नुहुन्छ। अनि यस्तो किसिमको मुभ देखेपछि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त? यो क्यान्डलमै पनि इन्ट्री गर्न सक्नुहुन्थ्यो है त। जसको लागि तपाईहरुले चाहिँ के गर्नु पर्यो त? अब धेरै बढेको हुनु भएन के स्टक। प्रमुख कुरा भनेको त्यही नै हो है त। किनकि यसमा त लगभग हाम्रो चाहिँ कति 179-80 थियो अनि यो लेभलमा यसको रेजिस्टेन्स कतिमा थियो? 192 मा थियो। त्यो एरियालाई चाहिँ ब्रेक गर्यो भनेपछि खासै त्यस्तो बढी रिस्क थिएन। तर अब यसमा पनि रेजिस्टेन्स त छ नि, यसमा पनि रेजिस्टेन्सको एरिया छ माथि हैन। रेजिस्टेन्सको एरिया भन्दा तल यत्रो बढेर आइसकेको छ भनेपछि बिना कुनै करेक्सन यसरी बढेको छ भनेपछि हामीले यसमा इन्ट्री गर्न के हुन्छ त? अलिकति रिस्की हुने गर्दछ। त्यो कुराको बारेमा पनि बुझ्नु पर्यो। र अब त्यसैगरी हामीले चाहिँ अन्य कुराहरु हेर्ने हो भने अब अर्कै कम्पनीको बारेमा हेरियो भने पनि जस्तो अलिकति नबढेको कम्पनी जुन अहिले हाइड्रो पावरकै तुलनामा पनि अलिकति कम बढेको कम्पनीमा हेर्छौं भने हामीले अर्को कुनै एउटा कम्पनी जस्तो कि MKJC पनि खासै बढेको जस्तो लागिरहेको छैन। ल हेर्नुस्, MKJC पनि बढेको छैन, तर यसको चाहिँ के भएको छ त? रेजिस्टेन्स ब्रेक भएको छ। ल हेर्नुस्, यो एउटा रेजिस्टेन्स थियो यसको
जुन एरियालाई चाहिँ यसको योभन्दा अघिल्लो दिन चाहिँ ब्रेक गरेको छ। अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने पनि भर्खर भर्खर अप्पर ब्यान्डमा रहेको छ, अझै पनि त्यस्तो बढी भोलाटाइल देखिएको छैन अनि बिस्तारै हामीले चाहिँ यसमा लगभग बढ्ने आधारहरू चाहिँ देख्दै गइरहेका छौँ। भनेपछि अब यतिको स्टकमा चाहिँ हामीले इन्ट्री गर्न सकिन्छ है त। यतिको स्टकमा हामीले इन्ट्री गर्दा हामीलाई चाहिँ त्यस्तो बढी जोखिम अथवा करेक्सन नै आए पनि नेगेटिभ सर्किटले नै घट्ने सम्भावना हुँदैन, किनकि एमएसिडीमा हाम्रो के छ त, बाई सिग्नल नै छ। बाई सिग्नल अलरेडी भ्यालिड भएरै बसिरहेको छ, हिस्टोग्रामहरू टाढा टाढा जाँदैछन् अनि त्यसै गरी आरएसआईको लेभलमा पनि हामीले हेर्छौँ भने 65 को हाराहारीमा चलिरहेको छ, जुन एकदमै अहिलेकै समयमा हेर्ने हो भने एकदमै सेफ हो। भनेपछि अब यतिको स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ अब ब्रेक गर्दा यसमा अलिकति भोल्युम चाहिँ कम देखिएको छ है त, त्यसमा चाहिँ अलिकति शङ्का मान्नुपर्ने कुरा हो। तर यदि भोलिको दिनमा हामीले फर्स्टकै 1-2 घण्टामा यस्तै किसिमको चाहिँ अथवा योभन्दा अझ राम्रो किसिमको चाहिँ हामीले भोल्युम देख्न सकियो भने यस्ता कम्पनीहरूमा हामीले इन्ट्री गर्दै गर्दा चाहिँ हामीलाई घाटा चाहिँ हुँदैन है त। अनि अब त्यसै गरी इन्ट्री गरिसकेपछि तपाईँहरूले चाहिँ प्रफिट बुकको लागि के गर्ने त, आफ्नो एउटा 10%, 15%, 20% सम्मको एउटा टार्गेट गराउने। अनि त्यो टार्गेट चाहिँ हिट भइसकेपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो नाफालाई चाहिँ बुक गर्न सक्नुहुन्छ। अब टार्गेट ट्रेडरहरूले राख्ने भन्दैमा मेरो विचारमा चाहिँ अब तपाईँहरूले अहिलेको समयमा त स्टकमा तपाईँहरूले चाहिँ 15 भन्दा बेसी नै प्रफिट पनि गराउनु भएको छ होला। कतिपय स्टकले 30, 40, 50 सम्म पनि रिटर्न दिएका छन्, त्यो मान्छु। तर हामीले यस्तो किसिमको सधैँ प्रफिट स्टक मार्केटबाट निकाल्न सकिन्न के। हामीले लगभग 15-20% सम्मको एउटा रिटर्न पाइयो भने पनि त्यसलाई चाहिँ हामीले ठुलो उपलब्धि चाहिँ मान्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा त्यो मिट नै नहुने टार्गेट राख्नुभन्दा पनि तपाईँले 15-20%, 10-15% को चाहिँ एउटा टार्गेट गराउनुहोस्। अनि त्यो टार्गेटलाई चाहिँ जति बेला हिट गर्छ त्यो कन्डिसन हेरेर चाहिँ तपाईँहरूले प्रफिट बुक चाहिँ गर्ने पनि गर्नुपर्छ है त। नत्र अब ट्रेड गर्ने भन्दैमा चाहिँ तपाईँहरूले सेयर किन्ने, प्रफिट आए पनि होल्ड नै गरेर बस्ने हो भने त्यसले चाहिँ खासै अर्थ राख्दैन, किनकि तपाईँले किन्नु भएको छ 10-12% अप भइसकेको छ अनि तपाईँहरूले बेच्नुहुन्न भने भोलिका दिनहरूमा त्यो घटेर फेरि के हुन सक्छ त, तपाईँले खरिद गरेको भन्दा पनि तल झर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसकारणले गर्दा प्रफिट चाहिँ हामीले समयमै बुक गर्न चाहिँ जान्नुपर्ने हुन्छ। र अब अहिलेकै सिनारियोमा हेर्ने हो भने त मैले अहिलेको सिनारियोमा यस्तो किन भनिरहेको छु भने मार्केट निरन्तर बढिरहेको छ है त। जब मार्केट बढिरहेको थिएन त्यति बेला चाहिँ हामीले इन्ट्री गर्ने भनेको कस्तो लेभलमा हो त, जति बेला एमएसिडीमा बाई सिग्नल हामीले देखिएको छ हैन, एमएसिडीमा जति बेला बाई सिग्नल देखिएको छ अनि त्यस पछाडि अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने पनि लोअर ब्यान्डबाट यो कम्पनीको सेयर मूल्य बढिरहेको थियो है त। लोअर ब्यान्डबाट बढिरहेको थियो अनि मिडल ब्यान्डलाई चाहिँ यसले ब्रेक गर्यो अनि त्यस पछाडि मिडल ब्यान्डमै रहेर त्यसभन्दा माथि चाहिँ चढ्न खोजिरहेको छ। भनेपछि हामीले त्यति बेला चाहिँ इन्ट्री गर्न सकिन्थ्यो जति बेला एमएसिडीमा हामीले बाई सिग्नल चाहिँ जेनेरेट भएको देख्न सक्थ्यौँ है त, त्यति बेला इन्ट्री गर्न सकिन्थ्यो। तर अब अहिलेको समयमा पनि धेरैजना साथीहरूले कस्ता स्टकहरूमा इन्ट्री गरौँ भनेर सोध्नुहुन्छ। त्यसकारणले गर्दा यदि तपाईँहरूले इन्ट्री गर्ने हो भने अहिलेको समयमा धेरै नबढेका कम्पनीहरू एउटा चुज गर्नु पर्यो हैन। धेरै नबढेका कम्पनी, अब बढ्दै नबढेका कम्पनी त तपाईँहरूले भेट्नुहुन्न, तर हामीले कम बढेका कम्पनी चाहिँ सहजै भेट्न सकिन्छ के। अनि त्यसमा पनि तपाईँहरूले ट्रेडको लागि कम्पनी चुज गर्ने बेलामा तपाईँले कस्ता कम्पनी भने जुन कम्पनीको पुँजी धेरै छ हैन त्यस्ता कम्पनीहरू चुज गर्ने भन्दा पनि अलिकति मिड क्यापवाला अथवा लो क्यापवाला कम्पनीमा चाहिँ तपाईँहरूले ट्रेड गर्न एकदमै सजिलो हुन्छ है त। मेरो विचारमा तपाईँहरूले अलिकति ठुलो किता जुन नेप्सीमा सूचीकृत भएका कम्पनीहरू रहेका छन् त्यस्तामा हामीले ट्रेड गर्दा चाहिँ अब अलिकति धेरै प्रफिट चाहिँ हामीले गराउन गाह्रो पनि पर्न सक्छ के। त्यसकारणले गर्दा तपाईँ अलिकति लो क्यापमा जानुभयो भने अहिलेको समयमा त्यस्तै कम्पनीहरूले चाहिँ दिन प्रतिदिन सर्किट हानिरहेका छन् भनेपछि त्यस्तै प्रकृतिका कम्पनीहरूमा जानुभयो भने चाहिँ तपाईँहरूको लागि एउटा राम्रो विकल्प हुनसक्छ। अनि एउटा लो क्याप हेर्नु पर्यो अथवा मिड क्यापमै जानु पर्यो हैन। अनि अर्को कुरो धेरै बढेका कम्पनी भन्दा पनि बढ्न लागेका र धेरै नबढिसकेका कम्पनी चुज गर्नु पर्यो एउटा कुरा हैन। अनि अर्को कुरा हामीले चाहिँ आरएसआईको लेभल लगभग 70 भन्दा तल नै भएकाहरूलाई चाहिँ चुज गर्नु पर्यो। अब यसको एमकेजेसीको 65 हाराहारीमा छ, लगभग तपाईँहरूले 50 देखि हैन 70 सम्मको ग्यापको अथवा 55 देखि 70 सम्म भित्रका चाहिँ तपाईँहरूले स्टक चुज गर्नु पर्यो है त। अनि एमएसिडीमा पनि हामीले स्पष्ट रूपमा चाहिँ बाई सिग्नल जेनेरेट भएको चाहिँ देख्नु पर्यो है त। यति भइसकेपछि तपाईँहरूले चाहिँ त्यस्ता कम्पनीहरूमा इन्ट्री गर्न सक्नुहुनेछ।
र अब तपाईहरुलाई अहिलेको समयमा अब कम्पनी हो ठीक छ, आरएसआई को लेभल लगभग हामीले चाहिँ 70 भित्र भएको 65-60 तिरै भएको कम्पनी अथवा एमएससीडी मा पनि हामीले बाइ सिग्नल भएको कम्पनी अनि त्यसैगरी अब बोलिङ्गर ब्यान्डमा पनि एउटा राम्रै पोजिसनमा भएको कम्पनी कुन छ भनेर कसरी थाहा पाउने, एउटा हेर्न त सम्भव हुँदैन भन्ने पनि तपाईहरुको चाहिँ प्रश्न हुन सक्छ। त्यसको लागि हामीलाई चाहिँ अहिले एकदमै सजिलो रहेको छ। तपाईहरुले नेप्से अल्फाको चाहिँ वेबसाइटमा जानुभयो भने तपाईहरुले त्यहाँ गइसकेपछि के देख्न सक्नुहुन्छ त, तपाईले माथिपट्टि होम अनि मिडिया अनि त्यसैगरी ट्रेडिङ सिग्नल र त्यसको साइडमा चाहिँ अल्फा स्क्रिन भनेर तपाईहरुले त्यहाँनिर देख्न सक्नुहुन्छ। तपाई एडभान्स स्क्यानरमा गए पनि हुन्छ, तर तपाई चाहिँ अब टेक्निकलमा मात्रै जानुहुन्छ भने पनि त्यहाँबाट पनि हामीले त्यस्ता किसिमका कम्पनीहरु चाहिँ सहजै भेट्टाउन सकिन्छ है त। हामीले फरक सेक्टरको चाहिँ त्यहाँबाट हेर्न सकिन्छ। जस्तो कि हामीले अहिले आरएसआई को लेभल चाहिँ लगभग 30 देखि 70 को रेन्जमा चलेका कम्पनीहरुको बारेमा हेर्नु पर्यो भनेपछि यसमा हामीले क्लिक गरिदिने। अनि त्यसैगरी एमएससीडी भर्सेस सिग्नल लाइन रहेको छ जसमा हामीले चाहिँ अप वालामा चाहिँ हेर्नु पर्यो। अनि त्यसैगरी अन्यमा चाहिँ हामीले सिलेक्ट नगरे पनि सेक्टर मात्रै सिलेक्ट गर्छौं भने पनि हाम्रो लागि कम्पनीहरु के हुन्छन् त फिल्टर भएर आउँछन् तलपट्टि है त। तपाईहरुले अहिले लगभग आरएसआई को लेभल 30-70 को बीचमा चलेका अनि एमएससीडी मा चाहिँ अप नै देखाएका कम्पनीहरु तपाईहरुले हेर्नुहुन्छ भने तलपट्टि चाहिँ हाम्रो जम्मा 16 वटा कम्पनी रहेका छन्। अब त्यसमा पनि तपाईहरुलाई चाहिँ ट्रेड गर्नको लागि मैले महँगो कम्पनीमा ट्रेड गर्दिन, मलाई चाहिँ 500 सम्मका कम्पनी मात्रै चाहिन्छ भन्नुहुन्छ भने अझै फिल्टर भएर 13 वटा आए। अनि तपाईहरुले अन्य इन्डिकेटरहरुलाई पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ है त। अब यो बोलिङ्गर ब्यान्ड तपाईहरुलाई चाहिँ कुन लेभलको चाहिन्छ हैन, त्यो कुराहरुलाई पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ मैले यही राखेको छु र अब हामीले चाहिँ यहाँनिर 13 वटा हाइड्रो पावर कम्पनीहरु चाहिँ हेर्न सक्छौं है त। ल हेर्नुस्, अब यसमा चाहिँ बीएसडीसी एउटा कम्पनी देखाएको छ जसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ भन्नु पर्यो भने बीएसडीसी कतिसम्म बढेको छ, यसको आरएसआई को लेभल ठीक छ कि छैन त्यहाँ देखाए अनुसार भनेर चाहिँ यहाँनिर हेर्ने हो भने यसको लगभग हामीले चाहिँ आरएसआई को लेभल त अहिले 71 मा चलिरहेको छ, तर त्यसले चाहिँ 70 कै हाराहारीमा देखायो हैन। अब त्यसमा चाहिँ खासै त्यस्तो बढी गर्नुपर्ने विषय पनि भएन, हामीले 70 भन्दा पनि 71 तिरकोलाई पनि देखायो त्यसले है त। अब त्यो चाहिँ हामी यहाँनिर आएर हेरेर पनि कन्फर्म हुन सकिन्छ। अब यतिको कम्पनीलाई पनि ठिकै नै मान्ने गरिन्छ के, अनि एउटा किसिमको चाहिँ एक किसिमको यसमा के भएको छ त वृद्धि चाहिँ भएको छ, तर त्यस्तो धेरै वृद्धि पनि भएको छैन। अब तपाईहरुले के सम्म वाच गर्नु पर्यो भने यदि तपाईहरुले चाहिँ यो एउटा चाहिँ रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेक गर्यो भनेर तपाई इन्ट्री गर्नु भएको थियो भने तपाईहरुले यसमा के गर्नु पर्यो त, यही रेजिस्टेन्सको एरिया भनेको हाम्रो सपोर्टको एरिया हो भनेर चाहिँ तपाईहरुले यसलाई चाहिँ घट्छ भने पनि यो लेभलसम्म चाहिँ तपाईहरुले वेट गर्नु पर्यो हैन। एउटा कुरा त्यो भयो। अनि त्यो भन्दा पनि तल झर्यो भने तपाईहरु चाहिँ जान सक्नु भयो कतिमा भने लगभग 350 सम्मको एउटा टार्गेट राख्नु पर्यो हैन। 350 सम्म अर्को सपोर्ट मान्नुहुन्छ भने अनि त्यसपछि चाहिँ घट्यो भने त केही तल नै आउनेछ भनेपछि तपाईले यो सपोर्टलाई चाहिँ मेन गरी फोकस गर्नु पर्यो है त। यदि यो सपोर्टलाई चाहिँ भत्काएर तलतिर झर्छ हैन, झरेर क्लोज लिन्छ भने चाहिँ त्यसपछि अर्को सपोर्टसम्म चाहिँ ठोकिन सक्ने सम्भावना हुन्छ। अनि अर्को कुरो भनेको चाहिँ तपाईले ट्रेन्ड लाइनको पनि प्रयोग गर्न सक्नुहुन्छ है त। तपाईहरुले ट्रेन्ड लाइनको पनि प्रयोग गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि कम्पनीको शेयर मूल्य अब गर्दै यो ट्रेन्ड लाइनमा आएर ठोकिन्छ अनि फर्किन्छ भने त्यसपछि पनि बढ्ने सम्भावना हुन्छ है त। यो ट्रेन्ड लाइनमा आएर पनि तलतिर भत्कायो, यो सपोर्टलाई पनि भत्कायो भने तलैतिर चाहिँ झर्न सक्ने सम्भावना हुन्छ। अनि त्यतिबेला यो एउटा सपोर्ट भत्काइसकेपछि ट्रेन्ड लाइनलाई पनि भत्काइसकेपछि एमएससीडी मा पनि हामीले सेल सिग्नल देख्न पाउने छौं है त। त्यस्ता कम्पनीहरुमा हामीले इन्ट्री गर्ने होइन। कस्ता कम्पनीमा इन्ट्री गर्ने त पक्कै पनि तपाईले चाहिँ बुझिसक्नु भयो हैन। एउटा ब्रेकआउट हेर्नु पर्यो हैन, अनि ब्रेकआउट दिनु भन्दा अगाडि कम्पनीको प्राइसको सेटअप कस्तो छ त्यो कुरा बुझ्नु पर्यो। एमएससीडी मा पनि हामीले चाहिँ सिग्नल लाइन र एमएससीडी लाइन अलिकति टाढा गएको अथवा बाइ सिग्नल जेनेरेट भएको कम्पनी हेर्नु पर्यो। अनि आरएसआई को पोजिसन पनि हाम्रो लागि सही ठाउँमा हुनु पर्यो। अनि त्यसैगरी लो क्याप अथवा मिड क्याप कम्पनी चाहिँ हुनु पर्यो। त्यस्ता कम्पनीमा चाहिँ हामीले इन्ट्री गर्न सकियो है त। अब यस्तै किसिमका प्रकृतिका कम्पनीहरु चाहिँ तपाईहरुले चुज गरेर चाहिँ सेकेन्डरी मार्केटमा ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ, इन्ट्री लिन सक्नुहुनेछ। अब त्यो बीचमा चाहिँ तपाईहरुले अब स्टक मार्केटबाट हुने लसको बारेमा त पक्कै पनि जानकार हुनुहुन्छ होला
हैन। त्यो सम्पूर्ण कुरालाई चाहिँ तपाईहरुले विचार गर्नु पर्यो अनि यति हेरेर पनि तपाईहरुले इन्ट्री गर्नु भएको छ अनि कम्पनीको शेयर मूल्य राम्रोसँग बढिसकेको छैन भने तपाईहरुले अर्को एउटा कुरा चाहिँ के गर्न जरुरी छ त, मार्केटमा धैर्यता पनि देखाउन चाहिँ जरुरी हुन्छ है त। तपाईले आज किनेको शेयर खातामा आउँदै तपाईले चाहिँ 10% 20% प्रफिट भइहाल्छ भन्ने होइन। तपाईले टाइम दिनु पर्यो नि। तपाईले ट्रेडकै लागि किन्नु भएको छ भने पनि तपाईले टाइम दिनुस् है त। त्यो आफूले लगानी गरेको अथवा आफूले हेरेको कम्पनीलाई चाहिँ तपाईले टाइम दिनुस् हैन। जति बेलासम्म सपोर्ट भत्काउँदैन त्यति बेलासम्म टाइम दिनुस् अनि त्यसपछि चाहिँ तपाईले चाहिँ पक्कै पनि त्यसले एउटा राम्रो रिजल्ट दिएको चाहिँ देख्न पाउनुहुनेछ। अनि त्यसैगरी अर्को कुरा भनेको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा नेप्सेको हामीले चाहिँ चार्ट हेर्ने, डेली नेप्सेको चार्ट हेर्ने, नेप्सेमा कस्तो कस्तो देखिएको छ, नेप्सेमा करेक्सन आउने सक्ने सम्भावना कस्तो छ त्यो कुरा हेर्ने अनि त्यसैको आधारमा पनि हामीले ट्रेड गर्नुपर्ने हुन्छ। किनकि यदि नेप्से घट्यो भने ट्रेडरहरुमा पनि मनोबल घट्छ, लगानीकर्ताहरुमा मनोबल घटिसकेपछि अब दोस्रो बजारमा पनि त्यही अनुसारको रणनीति हुन्छ लगानीकर्ताको भनेपछि यो नेप्सेको चार्ट पनि तपाईहरुले हेरिराख्नु पर्यो हैन। यति कुरा गरिसकेपछि तपाई चाहिँ पक्कै पनि एउटा स्टक मार्केटबाट कस्तो कम्पनी छाउन गर्नुपर्ने रहेछ, ट्रेडका लागि कस्तो कम्पनी चाहिने रहेछ भनेर चाहिँ सायद कसैलाई पनि सोध्नु पर्दैन होला। के पनि नेप्सेको वेबसाइट हेर्ने, नेप्सेको तपाईले चाहिँ गतिविधि कस्तो छ बुझ्ने अनि त्यसैको आधारमा चाहिँ आफ्ना कम्पनीहरुमा तपाईले जुन कम्पनीलाई वाच लिस्टमा राख्नु भएको छ त्यस्ता कम्पनीहरुमा चाहिँ अनि इन्ट्री गर्ने है त। त्यसको लागि गाह्रो छैन, मैले सिकाइदिइ पनि हाले। तपाईले यो हाइड्रो पावर सेक्टरको ठाउँमा चाहिँ डेभलपमेन्ट बैंक चुज गर्नुभयो भने डेभलपमेन्ट बैंकका कम्पनीहरुको बारेमा जानकारी पाउन सक्नुहुनेछ। जस्तो कि तपाईहरुले कुनै एउटा डेभलपमेन्ट बैंक यही सिन्धुकै हेर्नुहुन्छ भने पनि हामीले अघि कतिमा राखेका थियौं 30 देखि 70 अप अनि त्यसैगरी 500 भन्दा कमको एउटा रेन्जमा राखेका थियौं। तपाईले अन्य इन्डिकेटरहरुको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तो धेरै इन्डिकेटर तपाईलाई चाहिँ आउन भने तपाईले हेर्न जरुरी पनि छैन हैन। हामीले चाहिँ अन्य कुराहरु चार्टबाट हेर्ने छौं हैन। अब चार्टमा गएर तपाईले सिन्धु विकास बैंककै बारेमा हेर्नुहुन्छ भने पनि सिन्धु विकास बैंकको हामीले प्राइस खासै त्यस्तो वृद्धि भएको चाहिँ देख्न पाउँदैनौं है त। यो भन्दा पछाडीका कम्पनीहरु पनि यसलाई उछिनेर अगाडि गइसकेका छन् तर यसको शेयर मूल्य बढेको छैन भनेपछि आगामी समयमा मार्केट बढ्दै गर्दा हैन यस कम्पनीको शेयर मूल्यमा पनि हामीले एउटा राम्रो उछाल आएको चाहिँ देख्न पाउने छौं भन्ने किसिमको एउटा सम्भावना चाहिँ देखाउने गर्छ के। त्यसकारणले गर्दा नबढेका स्टकहरु जुन टेक्निकली राम्रै पोजिसनमा छ हैन तर सेकेन्डरी मार्केटमा राम्रो प्रदर्शन गर्न सकिरहेको छैन भने त्यस्ता स्टकहरुमा चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ है त। अब त्यति नै हो साथीहरु। अब पक्कै पनि केही न केही बुझ्नु भयो होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हैन, अब जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि बुझ्नु भएन अझै पनि केही कुराको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ कन्फर्म हुनु छ भने पक्कै पनि कमेन्टमा आफ्नो प्रश्न छाड्न सक्नुहुनेछ अनि मैले हजुरहरुलाई चाहिँ अब यसमा कतिसम्म बुझाउन सके या सकिन भन्ने कुरा चाहिँ अब त्यो तपाईहरुलाई थाहा छ हैन। तपाईले कमेन्टमा बताउनु होला अनि यस्तै अन्य भिडियोहरु चाहिँ लिएर आउने छु अनि आजको लागि चाहिँ यति नै गरौँ।